जलवायु परिवर्तनको जोखिम बढ्दै गर्दा विश्वभर यसको प्रभाव चर्को रूपमा देखा पर्न थालेको छ। जलवायु परिवर्तनको असरले विश्वव्यापी प्रभाव पार्दा नेपाल पनि अति जोखिमपूर्ण अवस्थामा छ। अविरल वर्षाका कारण आएको बाढीमा परि आजसम्म मनसुन जन्य द्वीपबाट 50 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार प्रभावित जिल्लामा भएका बाढी पहिरो लगायत मनसुन जन्य विपदमा परेर 41 जनाले ज्यान गुमाउनु पर्यो, 31 जना बेपत्ता छन्। ती जिल्लामा विपदबाट 55 जना घाइते भएको गृह मन्त्रालयको विपद तथा द्वन्द व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव महादेव पन्थले जानकारी दिए। मन्त्रालयका अनुसार विपदका घटना भएका 50 जिल्ला मध्ये 20 जिल्लामा भने मानवीय क्षति भएको जनाएको छ। ती जिल्लामा 41 जनाले ज्यान गुमाएका हुन्। यस्तै बेपत्ता हुनेहरू 6 जिल्लाका छन्। सङ्खुवा, सभा, ताप्लेजुङ, पाँचथर, दोलखा, मकवानपुर र महोत्तरी जिल्लाका 31 जना बेपत्ता भएको सहसचिव पन्थले जानकारी दिए। 28 जिल्लाका 55 जना घाइते भएका छन्। विपदमा परेर कुल 130 घर पूर्ण रूपमा क्षति भएका छन् भने 193 घरमा आंशिक क्षति पुगेको छ। मनसुन सुरु भएकै बेलामा पूर्वी नेपालको पाँचथर, सङ्खुवा, सभा, ताप्लेजुङ लगायत जिल्लामा भारी वर्षाका कारण ठूलो धन जनको क्षति भएको थियो। त्यस्तै गरी गत सोमबार रातिदेखि काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पनि बाढी पसेको थियो। लगातार ठुलो पानी परेपछि केही ठाउँ डुबान समेत भए। बाढी र डुबानमा परेर काठमाडौँमा 2 जना घाइते भएको प्रहरीले जनाएको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दिनेश राज मैनालीका अनुसार उपत्यकाका विभिन्न ठाउँबाट बाढीमा पसेका 18 जनालाई उद्धार गरिएको जानकारी समेत दिएका थिए। उनले बालाजुको चमती र सुन्दरी खाटको सुकुम्बासी बस्तीबाट 11 जनाको उद्धार गरिएको बताए। बाढीको जोखिम भएका क्षेत्र विष्णुमती खोला, बागमती खोला र पहिरो जाने क्षेत्रका बासिन्दाहरूलाई सचेत रहन अनुरोध गरेको एसएसपी मैनालीले बताएका थिए। मनसुनका अवधिमा मुलुकभर कम पानी पर्ने आकलनका बीच बेला बेलामा परेको ठुलो वर्षाले विभिन्न जिल्लामा बाढी र पहिरोका घटना निम्त्याइरहेको छ। यद्यपि कतिपय जिल्लामा भने अझै वर्षा हुन नसक्दा किसानहरू मर्कामा समेत परेका छन्।